कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। म्याग्दीमा बाढीले घर बगाउँदा 2 जनाको मृत्यु। पर्वतको कुस्मामा 2 जना बेपत्ता। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको छलफल सहमति उन्मुख। भोलिसम्म टुङ्गो लाग्ने दुवै पक्षका नेताहरूको भनाई। सहमतिका साथ बलिउडका प्रख्यात अभिनेता दिलीप कुमार रहेनन्। 98 वर्षको उमेरमा उपचारका क्रममा आज बिहान निधन। कोलम्बियालाई पराजित गर्दै अर्जेन्टिना कोपा अमेरिकाको फाइनलमा उपाधिका लागि ब्राजिलसँग प्रतिस्पर्धा गर्ने। र स्पेनलाई हराउँदै इटली युरोकप फुटबलको फाइनलमा। उपाधिका लागि इङ्ल्यान्ड र डेनमार्क बीचको विजेतासँग भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं म्याग्दीमा बाढी सम्बन्धी प्रसङ्गबाट। म्याग्दीको मङ्गला गाउँपालिका 5 छिसवाङ खहरेमा बाढीले घर बगाउँदा बुधबार बिहान 2 जनाको मृत्यु भएको छ। खहरे खोलामा आएको बाढीले थमबहादुर बुढाको घर बगाउँदा मालिका गाउँपालिका 6 रातो ढुङ्गाका बजिन रोका र श्रीमती बिना रोकाको मृत्यु भएको छ। बाढीले बगाएर बेपत्ता उनीहरूको शव स्थानीय र प्रहरीको टोलीले फेला पारेको थियो। खहरे खोलाको बाढी पसेर मङ्गला गाउँपालिकाको छिसवाङ खहरेका अन्य घरहरूमा पनि क्षति पुगेको छ। इलाका प्रहरी कार्यालय दरबाङ्गाको प्रहरी टोलीले घटनास्थल पुगेर क्षतिको विवरण सङ्कलन, बेपत्ताको खोजी र जोखिमका घरधुरी व्यवस्थापन गरिरहेको छ। पर्वतको कुस्मामा गैराती बाढीले बगाएको कार फेला परेको छ। बगेको ठाउँबाट 1.5 किलोमिटर तल मोदी नदीमा प्रदेश नम्बर 3 01023 च 3642 नम्बरको कार फेला परेको जिल्ला प्रहरी कार्यालय पर्वतका डीएसपी शिवराज बुढाथोकीले जानकारी दिएका छन्। कारमा मध्य पहाडी लोकमार्गको पर्वत खण्ड निर्माणमा खटिएका लामा कन्स्ट्रक्सनका साइट इन्चार्ज ओभरसियर राजाराम आचार्य, कार चालक इन्द्र थारू सहितका यात्रु सवार थिए। सुरुमा प्रहरीले कारमा अर्का स्थानीय सहित 3 जना सवार रहेको जानकारी गराए पनि स्थानीयले भने कारमा ओभरसियर आचार्य र चालक चौधरी मात्रै सवार रहेको बताएका छन्। अब एकजना स्थानीय महिलालाई गाडीले लिफ्ट दिएको भन्ने चाहिँ सुन्नमा मात्रै आएको छ, देखेको कुरा होइन। मोदी नदीमा अहिले पनि ठूलो बाढी आइरहेकाले कारलाई बाहिर निकाल्न सकिएको छैन। उनीहरू सडक निर्माण स्थलबाट बास बस्ने क्याम्पमा जाँदै गर्दा 81 उर्लिएर आएको खहरे खोलाको बाढीमा परेको स्थानीयले बताएका छन्। उद्धारका लागि अहिले गण्डकी प्रदेशको विपद व्यवस्थापन, गुल्मखा सुरक्षाकर्मी, सशस्त्र र नेपाली सेनाको टोली परिचालन भएको छ। सुन्दर खोलामा आएको बाढीले नदी किनारका केही घर र टहरा पनि बगाएको प्रहरीले जनाएको छ। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको छलफल सहमति उन्मुख भएर अगाडि बढेको छ। कार्यदलमा भइरहेको छलफल सहमति उन्मुख भएको नेताहरूले बताएका छन्। भोलिसम्म टुङ्गोमा पुग्ने नेताहरूले बताएका छन्। कार्यदलको बैठक थप तयारी सहित भोलि 11 बजे फेरि बैठक बस्नेछ। आजको बैठकमा अध्यक्ष र वरिष्ठ नेतासँगको छलफलपछि बिहीबारसम्म टुङ्गोमा पुग्ने सहमति भएको कार्यदलका
केन्द्रका संयोजक सुभाष नेमुवाङले बताएका छन्। अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू रहेको कार्यदलको बैठक लगातार 3 दिनदेखि बसिरहेको छ। बैठकपछि प्रतिक्रिया दिँदै माधव नेपाल पक्षका नेता गोकर्ण विष्टले अविश्वासको खाडल पुरिँदै गएको बताएका हुन्। उनले अविश्वासको खाडल पुरिँदै गएको र सहमति नजिक भएको बताएका छन्। विष्टले नेकपा एमालेको नेता र कार्यकर्ताको भावना बमोजिम एकता हुने जिकिर गर्दै त्यही अनुसार तयारी भइरहेको बताए। कार्यदल बैठकमा जानु अघि नेता भीम रावलले माधव कुमार नेपालसँग भेट गरेका थिए। गत सोमबारदेखि कार्यदलको बैठक लगातार बसिरहेको छ। बैठक मार्फत एमालेका दुई समूहका बीचमा सहमतिको प्रयास जारी छ। नेकपा एमाले प्रवेश गरेका नेताहरूले नेकपा माओवादी केन्द्र खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन बुझाएका छन्। बुधबार दिउँसो आयोगको कार्यालय पुगेर लीलबहादुर थापा सहितका नेताहरूले निवेदन दिएका हुन्। माओवादी केन्द्र छाडेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायतका 23 नेता रहेका छन्। उनीहरू केपी ओलीले नेतृत्व गरेको एमाले प्रवेश गरेका थिए। माओवादी केन्द्र अवैधानिक रूपमा चलेको 9 वर्षदेखि महाधिवेशन नगरेको भन्दै दल खारेजी माग गर्दै बुधबार आयोगमा निवेदन दिएका हुन्। प्रधानमन्त्री केपी ओलीलाई साथ दिँदै आएका उनीहरू सर्वोच्च अदालतले नेकपा खारेज गरेर एमाले र माओवादी केन्द्रलाई अलग अलग गरेपछि एमाले प्रवेश गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले आज 75औं जन्मदिन मनाउँदैछन्। तर यो वर्ष जन्मदिनलाई उत्सवको रूपमा नमनाउने उनले बताएका छन्। राजनीतिले निराशा पैदा गरेको तथा कोरोना महामारी र प्राकृतिक विपदका कारण जनताले दुःख पाइरहेको भन्दै उनले यस वर्ष जन्मदिनलाई उत्सवको रूपमा नमनाउने घोषणा यस अघि नै गरेका थिए। उनले एक विज्ञप्ति जारी गर्दै राजनीति, राज्य प्रणाली एवं राजकाजको प्रबन्ध र व्यवस्थापन संक्रमण, संकट र अन्यलको अवस्थामा देखा परेको उल्लेख गरेका छन्। परिवर्तन र अग्रगमनका चर्का नारा खन्काएर जति नै रूपान्तरण गरे पनि जनताले ठोस सुख सुविधा नपाइरहेको विज्ञप्तिमा जनाइएको छ। ज्ञानेन्द्र शाह 2004 साल असार 23 गते जन्मिएका हुन्। कञ्चनपुरको बेलौरी नगरपालिका स्थित उत्तरी क्षेत्र आसपासका केही बस्तीहरूमा जंगली हात्तीको बथान प्रवेश गरेको छ। बेलौरी नगरपालिका वडा नम्बर 9 को गोरखनाथ सामुदायिक वन क्षेत्रको आसपासका मानव बस्तीमा प्रवेश गरेको हात्तीको बथान रामघाट सामुदायिक वन र सिंहपाल सामुदायिक वन आसपासका बस्तीमा समेत पुगेको छ। 15 देखि 20 वटा संख्यामा रहेका जंगली हात्तीहरूले किसानले लगाएका बाली नालीमा क्षति पुर्याएको छ। मानव बस्तीमै जंगली हात्ती पसिसकेकाले सतर्कता अपनाउन अनुरोध गरिएको छ। वन प्रशासन, प्रहरी र सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू थप क्षति हुन नदिन सक्रिय रहेका छन्। सो बथान भारतीय सीमावर्ती दुधवा नेशनल पार्कबाट नेपाल प्रवेश गरेको हुन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय सुक्लाफाटा राष्ट्रिय निकुञ्ज र आसपासका खुला ठाउँहरू हात्तीको बथान देखिने गरेको छ। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनले दोलखा प्रहरीलाई विपद प्रतिकार्यका लागि आवश्यक सामग्री हस्तान्तरण गरेको छ। एसोसिएसनले बुधबार विपद प्रतिकार्य तथा व्यवस्थापनका लागि आवश्यक सामग्री लाइफ ज्याकेट, ट्रेकिङ ब्याग, रेनकोट, गम्बुट, कोदालो, करौँती, त्रिपाल, डोरी लगायतका सामग्री हस्तान्तरण गरेको हो। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनकी अध्यक्ष अन्जु पौडेलले दोलखा जिल्लामा यस वर्ष हालसम्म विपद नआएको र आइहालेमा त्यसको व्यवस्थापनका लागि पूर्व तयारी स्वरूप सामग्री दिएको बताएकी छन्। पछि परिसकेपछि गर्दा फेरि भन्दा अगाडिदेखि नै हामी सजग भएर बस्न अलिकति राम्रो हुन्छ भनेर अगाडिदेखि नै हामीले त्यहाँ दोलखा जिल्लाको लागि
एसोसिएसनले दोलखा जिल्लाकै स्वास्थ्य चौकीहरूलाई अक्सिजन कन्सन्ट्रेटर पनि प्रदान गरेको छ। चीनमा कार्यरत नेपाली व्यवसायीहरूको सहयोगका उपलब्ध करिब 10 लाख रुपैयाँ बराबरको विपद प्रतिकार्य तथा व्यवस्थापनका लागि आवश्यक सामग्री हस्तान्तरण गरिएको हो। चीनिया राष्ट्रपति सी जिनपिङले कोभिड-19 महामारी, जलवायु परिवर्तन र आतंकवाद जस्ता मानवता विरोधी मुद्दामा सबै मुलुक मिलेर अघि बढ्नुपर्ने बताएका छन्। चीनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको अवसरमा चीनिया कम्युनिस्ट पार्टी र विश्वका 160 मुलुकका राजनीतिक दलका शीर्ष नेताहरूको बैठकलाई भर्चुअल रूपमा सम्बोधन गर्दै राष्ट्रपति सीले सामूहिक मुद्दामा सबै मुलुक मिलेर अघि बढ्नुपर्ने बताएका हुन्। उनले जनताको आवाज सुनेर अघि बढ्न विश्वका नेताहरूलाई आग्रह समेत गरेका छन्। उनले निष्पक्षता, प्रभावकारिता र तालमेल सहित विकासमा केन्द्रित हुनुपर्नेमा पनि जोड दिएका छन्। राष्ट्रपति सीले शान्ति, न्याय र स्वतन्त्रता सहितको मानवीय मूल्य निर्माण हुनुपर्ने बताउँदै चीनले चिनिया विशेषता सहितको अधिकार नागरिकलाई दिएको बताएका छन्। उनले चीनले 15औं जैविक विविधता सम्मेलन गर्न लागेको जानकारी दिँदै सहभागिताका लागि सबै मुलुकलाई आह्वान समेत गरेका छन्। भर्चुअल छलफलमा नेपालबाट प्रधानमन्त्री केपी ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित विभिन्न राजनीतिक दलका नेताहरूले सहभागिता जनाएका थिए। सरकारले कोरोना विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएका करिब 5,60,000 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई मंगलबारबाट दोस्रो मात्रा लगाउन सुरु गरेको छ। तर खोप कार्यक्रम व्यवस्थित रूपमा सञ्चालन नहुँदा वृद्धहरू आक्रोशित भएका छन् भने स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाउँदा कोरोना संक्रमणको जोखिम पनि उत्तिकै बढेको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले गत 25 जेठ यता पहिलो मात्रा खोप लगाएका करिब 4,80,000 र त्यस अघि नै पहिलो मात्रा लिएर दोस्रो मात्रा लिन छुटेका करिब 20,000 गरी करिब 5 लाखलाई खोप दिन थालिएको हो। दोस्रो डोज खोपका लागि 77 जिल्लामा 3,897 वटा खोप केन्द्र तोकिएको छ। पहिलो दिन काठमाडौँ उपत्यकाका 3 सहित 47 वटा जिल्लामा खोप सञ्चालन भएको छ। कान्ति बाल अस्पताल अगाडि देखिएको यो दृश्य हेरौं। यहाँ न त स्वास्थ्य सुरक्षा मापदण्ड अपनाइएको छ न त दूरी नै कायम छ। लाइनमा दोस्रो मात्रा नलगाएका वृद्धहरू, युवा र विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई देख्न सकिन्छ। तर वृद्धहरूलाई घण्टौं कुराएर दुःख दिएको उनीहरूको गुनासो छ। उनीहरूले घण्टौं लाइन बस्नुको पीडा खोप कार्यक्रम सञ्चालन गर्ने स्वास्थ्य कर्मीमाथि पोख्ने गरेका छन्। कतिपयले घण्टौं लाइन बसेर पनि खोप लगाउन नपाई फर्कनु परेको गुनासो गरेका छन्। त्यो डोज सिद्धियो जुन हाम्रो क्राइटेरियामा आउँदा हामीसँग त्यो बेला टोकन दिएको भए सायद यो नहुने थियो। टोकन नदिएर सिस्टममा नभएर नबसेको कारणले यो हस्पिटलमा लागेको चाहिँ त्यति राम्रो लागेन र यो यहाँको स्टाफहरूको मनोबली चाहिँ असाध्य देख्यो। घन्टा बसिसक्यो, 3 घन्टा भइसक्यो म लाइन बसेको। मलाई सुगर र प्रेसर छ, म 1000 mg को 3 चोटि औषधि खान्छु। प्रेसरको 50 mg को बिहान खान्छु, 50 mg को बेलुका खान्छु, मुटुको खान्छु, इकोस्पिन खान्छु। यत्रो खाएको मान्छे यस्तो गरेर अब यो के हो? यस्तो अलि सुविधा हुनु पर्यो के? सुविधा भनाइ चाहिँ हो, सुविधा हुनु पर्यो, सबैले पाउनु पर्यो। मतलब पहिलेबाट मतलब दूर कायम नै गरेको थियो, अहिले चाहिँ अब भेडा सारै छ। तर खोप केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरू भने पहिलो दिनको कोटा सकिएकाले सर्वसाधारणलाई त्यसै फर्काउनु पर्ने स्थिति आएको बताउँछन्। 960 ल्याएको थियो, 960 मा सकेर फेरि लिन गएर पुरेर बसिराख्नु पर्यो। अहिले हामीले फेरि एउटा बुथमा चाहिँ हामीले 40 डोज छ नि, 40 जनालाई मिल्ने गरेर 3टा बुथमा 120 ल्याइसके। अब लगाइसके, अहिले जो 1000भन्दा बेसी जनालाई लगाइदियो। अहिले ल्याएको जुन डोजहरू बाँकी भएको हामीले सबैलाई दिने हो। बाँकी भयो अब कोही जानु पर्छ भने बिहान भोलि फर्स्ट आवरमा आउनुहोस् भनेर हामीले त्यही स्टाफहरूलाई पनि त्यही भनिरहेको छु। पब्लिकलाई पनि फर्काउन चाहिँ हामीले नफर्किन परोस् भनेर हामीले त्यही मागिरहेको छु।
काठमाडौँमा वीर अस्पताल, निजामती कर्मचारी अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल लगायत 12 स्थानमा मात्र खोप केन्द्र तोकेको छ। एभी न्यूज खबरका लागि विनय तामाङका साथ सृजना मिश्रको रिपोर्ट। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीच सहमतिको सम्भावना अन्त्य भएको छ। यो सँगै अब निर्वाचन आयोगले एउटा पक्षलाई आधिकारिकता दिनुपर्नेछ, जसका लागि आयोगले इजलास गठन गर्ने भएको छ। उपेन्द्र यादव समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन निवेदन दिएपछि आयोगले मंगलबार दुवै पक्षलाई बोलाएको थियो। तर मंगलबारको छलफलका क्रममा दुवै पक्षले आफ्नो दाबी नछाडेपछि छलफल निष्कर्षविहीन भएको थियो। छलफलपछि महन्त पक्षका नेता अनिल झाले अध्यक्ष उपेन्द्र यादवले आफूहरू मिलेर जान नसक्ने बताएको जानकारी दिए। मिल्ने कुरा पनि हामीले गरेको मैले नै राखेँ कि हामी सहमतिमा अगाडि बढौँ, कुनै विमति छ भने त्यसलाई सर्ट आउट गरौँ, त्यो सकिँदैन भने अलगै हुनु पर्यो भने ततममा नगरेर सहमतिका साथ नै के भन्छ अलग रहौँ। मिल्ने सहमति त अब भएन त अब के हुन सक्छ? अब त त्यहाँ आयोगको बैठकबाट बाहिर निस्किसकेपछि अब हामी मिलेर जान सकेनौँ, हामीले अलग गरिदिनुस् भनेर तमसुकमा सही गरेर आइसकेपछि अब मिल्ने कुरा के गर्नु पर्यो? त्यस्तै उपेन्द्र यादव पक्षका नेता महेन्द्र राय यादवले एकताको सम्भावना तत्काल नरहेको बताए। तत्काल मिल्ने सम्भावना नभएकाले आयोगलाई आफ्नो प्रक्रिया अघि बढाउन भनेको उनले बताए। तपाईँ अहिले पनि सहमति गर्नुहोस्, अलग अलग होइन हुँदा पनि हेर्नु, तपाईँहरू छलफल गर्नुहोस्, वातावरण बनाउनुहोस्। तपाईँहरूले नमिलाएको कुरा निर्वाचन आयोगले कसरी मिलाउला? होइन, हामीले त निर्वाचन होइन, हामीले त विगतदेखि नै उठाउँदै आएको हो। पार्टी विधि प्रक्रियामा चल्ने हो, विचार र सिद्धान्तमा चल्ने हो। त्यो अनुकूलको वातावरण त उहाँहरूले बनाउनु भएन। बाध्य भएर हामीले कारवाही गऱ्यौँ। 5 नम्बर प्रदेशमा हामीले त 4 जनालाई कारवाही गऱ्यौँ, बहुमतको आधारमा कारवाही गऱ्यौँ। भन्दाखेरि पार्टी त हाम्रो विधानमा लेखिएको छ भने बहुमतको आधारमा जो निर्णय हुन्छ त्यो कार्यान्वयन हुने हो। जसपाको विवाद नमिलेपछि आयोगले वैधानिकता बारे निर्णय गर्न इजलास गठन गर्ने जनाएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 5 मा विवादका पक्षहरू उपस्थित भई विवाद निरूपण गर्न सहमत भएमा आयोगले पक्षहरू बीच भएको सहमति बमोजिम विवाद निरूपण गर्ने उल्लेख छ। छलफलमा दुवै पक्ष सहमति नभएकाले अब राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 6 अनुसारको प्रक्रिया सुरु हुने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताए। एकीकृत हुँदा फेरि पनि एकीकरण हुँदा पनि कानुन सम्मत विधि सम्मत हुनुपर्ने हुन्छ। त्यो प्रक्रिया पूरा गरेर उहाँहरूको चाहिँ छुट्टिने वा एकीकरण अथवा एक भएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ निर्भर गर्छ। अब आज आपसी सहमतिबाट विवादको निरूपण भएन, हामी सबैलाई अवगत छ र आयोगले अब छिट्टै नै यो सन्दर्भमा इजलास गठन गर्छ केही समयभित्रै नै, र इजलासले सुनाइको प्रक्रिया चाहिँ अगाडि बढाउँछ। निर्वाचन आयोगमा उपेन्द्र पक्षबाट उपेन्द्र यादव, महेन्द्र राय, राजेन्द्र श्रेष्ठ, प्रकाश अधिकारी र मृगेन्द्र सिंह उपस्थित भएका थिए भने महन्त पक्षबाट महन्त ठाकुर, राजेन्द्र महत्तो, शरद सिंह भण्डारी, अनिल झा, लक्ष्मणलाल कर्ण, केशव झा र सुरेन्द्र झा उपस्थित भएका थिए। अब बाँकी खबर। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान मेडिकल कलेज राजविराजमा बन्ने निश्चित भएको छ। जग्गा विवादको निरूपण गराउँदै प्रधानमन्त्री केपी ओलीले मंगलबार काठमाडौँबाट भर्चुअल माध्यमबाट शिलान्यास गरेपछि प्रतिष्ठान निर्माणको बाटो सुनिश्चित भएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले जिल्लाको विकासका लागि सबै राजनीतिक दल, जनप्रतिनिधि तथा सप्तरीवासीलाई एकजुट भई सघाउन समेत आग्रह गरे। छिटै नै समयभित्रै गुणस्तरीय रूपमा सम्पन्न हुनेछ र यो काम सम्पन्न गर्नका लागि स्थानीय पालिकाहरू, जनप्रतिनिधिहरू र आम जनताबाट सहयोग पुग्नेछ भन्ने मैले विश्वास गर्छु।
राजविराज नगरपालिकाले 10 नम्बर वडा बिरौल स्थित हुलाकी राजमार्ग छेउमा 62 बिघा जग्गा उपलब्ध गराएको थियो, तर उक्त जग्गा यसअघि नै नगरपालिकाले कृषि हाट बजारका लागि लिजमा दिइसकिएको भन्दै स्थानीय एक सहकारी संस्थाले दावी गरेपछि जग्गा विवाद उत्पन्न भई प्रतिष्ठान निर्माण अन्योलमा परेको थियो। विवादका कारण नगरपालिकाले उपलब्ध गराएको जग्गा प्रतिष्ठानको नाममा आउन नसक्दा कुनै काम अघि बढ्न सकेको थिएन। प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिका निर्देशक डाक्टर रञ्जित झाले 11 अर्ब 98 करोडको लागतमा निर्माण हुन लागेको आयोजनाले जिल्लाका साथै प्रदेशमै स्तरीय स्वास्थ्य सेवाका साथै प्रदेशको समृद्धिमा सहयोग पुग्ने बताउँदै अबको 5 वर्षभित्र आयोजना सम्पन्न गरिसक्ने लक्ष्य रहेको बताए। नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ। निगमले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी इन्धनको मूल्य बढाएको हो। निगमले पेट्रोल, मट्टीतेल तथा डिजेलको मूल्य प्रति लिटर 2 रुपैयाँ बढाएको छ। त्यसैगरी खाना पकाउने ग्यासको मूल्यमा प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि गरिएको छ। यस्तै आन्तरिक हवाई इन्धनको मूल्यमा प्रति लिटर 2 र अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्यमा प्रति किलोलिटर 19 अमेरिकी डलर बढाइएको छ। मूल्य वृद्धि भएसँगै पेट्रोल प्रति लिटर 129 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 112 रुपैयाँ कायम भएको छ। ग्यासको मूल्य 1425 रुपैयाँ पुगेको छ। आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 84 र अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति किलोलिटर 754 अमेरिकी डलर कायम भएको छ। चितवनको ब्रह्मस्थानी सामुदायिक वनमा मृत फेला परेकी सुजिता भण्डारीको मोबाइल फोन फेला परेको छ। शव भेटिएको स्थान नजिकै उनको मोबाइल भेटिएको हो। घटनाको अनुसन्धान गरिरहेको प्रहरीले मंगलबार शव भेटिएको स्थानभन्दा 20 मिटर पर उनको मोबाइल फेला परेको हो। मोबाइलमा मेमोरी कार्ड फेला परेको तर सिम कार्ड भने नरहेको प्रहरीले जनाएको छ। राप्ती 3 निवासी 23 वर्षीय भण्डारी असार 11 गतेदेखि हराइरहेकी थिइन्। उनको शव आइतबार राप्ती नगरपालिका वडा नम्बर 3 स्थित ब्रह्मस्थानी सामुदायिक वनमा शव फेला परेको थियो। उनको शव पोस्टमार्टमका लागि काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उनको पोस्टमार्टम हुनेछ। पोस्टमार्टमको रिपोर्टमा सविता भण्डारीको मृत्युको कारण खुल्ने प्रहरीले जनाएको छ। यसैबीच भण्डारीको हत्यारालाई पक्राउ गरी कारबाही गर्न माग गर्दै पूर्वी चितवनमा प्रदर्शन उग्र बनेपछि कर्फ्यू लगाइएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले 24 घण्टाका लागि राप्ती नगरपालिकाका केही स्थानमा कर्फ्यू आदेश जारी गरेको हो। प्रशासनले पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती नगरपालिका 1 लोथर पुलदेखि राप्ती 4 डडुवासम्मको राजमार्गका दायाँ बायाँ 500 मिटर क्षेत्रभित्र मंगलबार साँझ 7:30 बजेदेखि बुधबार बेलुकी 7:30 बजेसम्मका लागि कर्फ्यू लगाएको हो। कर्फ्यूको समयमा लामो दूरीका यातायातका साधन सञ्चालनमा भने रोक लगाइएको छैन। मृतक भण्डारीको गृह क्षेत्र राप्ती नगरपालिकामा पर्ने पूर्व पश्चिम राजमार्गमा स्थानीयले मंगलबार पनि टायर बालेर प्रदर्शन गरेका थिए। सोही क्रममा केही झडप समेत भएको थियो। सो क्रममा 7 जना प्रहरी घाइते भएका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। निर्माण कार्य सुरु भएको 12 वर्षमा पनि सम्पन्न नभएको उदयपुरको चौदण्डी गढीमा निर्माणाधीन पुल बनिन सक्दै भत्किएको छ। गुणस्तरहीन सामानको प्रयोग गरिएकाले पुलको जगै भत्किएको छ। उदयपुरको चौदण्डी गढी 5 को सिवाई र बेलही जोड्ने त्रियुगा नदीमा निर्माणाधीन पक्की पुल पानीले भत्काइदिएको हो। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको पुल 12 वर्ष पुग्दा पनि निर्माणको काम नसकिएको मात्र होइन, निर्माण कार्य पूरा नहुँदै भत्किएको छ। निर्माणमा ढिलाइ त छँदैछ, पुलको जग नै कमजोर बनाइएको प्राविधिकहरू बताउँछन्। अब यो चीजहरू यही पत्ता लगाउनु पर्ने छ। अब यसमा चाहिँ प्राविधिक टेक्निकल प्रब्लम पनि हुन सक्छ हैन। अर्को चाहिँ अब यो ठेकेदारको लापरवाही, कन्ट्र्याक्टको लापरवाही पनि हुनसक्छ। अब दैवी प्रकोप पनि हुनसक्छ हैन। यो चाहिँ
आइडेन्टिफाई गर्नुपर्ने विषय छ, त्यो हामी गरेर अनि एक्ज्याक्ट के हो भन्ने सक्छौँ। 3 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने पुल पटक पटक म्याद थप गर्दै आउँदा 12 वर्षमा सकिन लाग्दा फेरि भत्किएको हो। 285 मिटर लम्बाइ र 5.5 मिटर चौडाइ भएको पुल निर्माणमा गाईघाट दिक्तेल सडक आयोजनाले प्राविधिक पाटो हेर्दै आएको थियो। पुल निर्माणमा उसको पनि निगरानी र अनुगमनमा कमजोरी देखिएको छ। यो पिलर माथि नै तल जाम गरिदियो क्या, जाम गरेपछि त अब पानीले खोतालेपछि त उसले त अब काट्दै गयो, पिलर धसिगयो तलतिर, पिलर माथि नै थियो नि। पुल भत्किएसँगै पुलको कारण वर्षौंको पीडा भोग्दै आएका स्थानीयको खुसी पनि भत्किएको छ। निर्माण कम्पनी र प्राविधिकहरूको लापरवाहीको कारण सिवाई र बेलहीका बासिन्दाको सहज आवाजावत गर्ने चाहनामा पनि तुषारापात भएको छ। व्यक्तिगत रूपले, सामाजिक रूपले, राजनीतिक रूपले यसो ठुलो असर चाहिँ अब यो नगरपालिका अर्को यो उदयपुर जिल्लालाई नै पनि परेको छ। किनभने एउटा संरचना उदयपुर जिल्लामा बन्दै गरेको त्यो संरचना चौधनीगढी नगरपालिका अथवा यो सिवाई यो वार्ड नम्बर 5 सित मात्रै होइन, एउटा विकास निर्माण कस्तो भइरहेको रहेछ भन्ने सन्दर्भमा पनि जोडिन्छ। सिवाई र बेलही चौधण्डीगढी नगरपालिका भित्रकै गाउँ हुन्, तर त्रियुगा नदीले छुट्याउँदा यी गाउँ भौगोलिक रूपमा विकट बनेपछि दुई गाउँलाई जोड्न पुल निर्माण गर्न लागि हो। यो पुल भत्काइलाई सामान्य बाढीको कारण भन्ने मात्रै यहाँ बुझाइ छैन। काम गराइमा चरम लापरवाही, प्राविधिकहरूको लापरवाही र ठेकेदार कम्पनीको कमजोर कामको नमुनाको रूपमा लिएको छ। यसलाई सरकारले तदारुकताका साथ छानबिन गरेर यथार्थ पत्ता लगाएर जनताको निम्ति बनाइएको यो पुललाई फेरि यत्तिकै मजबुत बनाउन आवश्यक छ। उदयपुरबाट भोटराज राईको रिपोर्ट। वर्षाले सुगम क्षेत्रमा पनि असर पुर्याउने गरेको छ। ग्रामीण क्षेत्रको अवस्था कस्तो होला यसै अनुमान लगाउन सकिन्छ। काभ्रेमा पनि मनसुन सुरु नहुँदै ग्रामीण सडकको अवस्था दयनीय बनेको छ। काभ्रेमा ग्रामीण सडक वर्षाका कारण अवरुद्ध भएका छन्। केही दिनदेखिको लगातारको झरीले अधिकांश ग्रामीण सडकमा पहिरो जाने, हिलो हुने र भत्किने गरेका कारण काभ्रेको ग्रामीण क्षेत्रमा यातायात प्रभावित भएको हो। वर्षाका कारण काभ्रेको विकट डाँडापारीका 2 गाउँपालिका खानीखोला र महाभारत भेगका सडक सञ्चालन ठप्प भएको छ। जंगलबाट आएको भेल, बाढी र खहरे खोलाले सडक क्षतिग्रस्त भएपछि यति बेला सडकमा सवारी साधन गुडाउन समेत समस्या हुने गरेको छ। खासै भन्नुपर्दाखेरिमा यताको बासिन्दाले चाहिँ कुलो काट्दैन कि, कुलो नकाटिसकेपछि त्यो सबै पानी एकै ठाउँमा आएपछि सबै त्यो बाटो भत्किएर बिजोग छ। त्यो बर्खायाममा के छ, कठिनाइ नै छ। त्यो कठिनाइ एकदम धेरै गाह्रो छ। गाउँपालिकाका सबै वडाहरूमा कच्ची सडक पुगे पनि ती मापदण्ड अनुसारका नहुँदा हरेक वर्षायाममा सवारी सञ्चालनमा कठिनाइ हुँदै आएको छ। सरकारी मापदण्ड विपरीत र प्राविधिक दृष्टिले उच्च जोखिम मानिएका क्षेत्रमा समेत सडक निर्माण गरिँदा र मर्मत नगरिँदा हरेक वर्षायाममा यी सडक अवरुद्ध हुँदै आएका छन्। ग्रामीण भेगको यातायात प्रभावित भएसँगै सदरमुकाम र डाँडापारीको दूरी बढेको छ। मुख्य राजमार्गदेखि गाउँपालिका केन्द्रसम्म पक्की मोटर बाटो जोड्नको लागि 2 अर्ब 14 करोड बजेट आवश्यक भएको र त्यसको लागि आवश्यक बजेट व्यवस्थापन गर्न नसक्दा वर्षायाम लागेसँगै कामको सिलसिलामा पैदल हिँडेर सेवा लिन बाध्य हुने गरेको गाउँपालिकाको भनाइ छ। राम्रो बाटो बनाउनको लागि करिब 2 अर्ब 14 करोड खर्च हुने भएको हुनाले अहिले करिब 66 करोडको चाहिँ ठेका भइसकेको छ। बाँकी यो चिएनएचको पनि काम अगाडि बढाउने हिसाबले काम अगाडि बढेको छ। हाम्रो कुरा के छ भने यो गाउँपालिका केन्द्रसम्म जाने बाटो एउटा मात्रै भए पनि नेपाल सरकारले बनाइदिनुपर्छ। नेपाल सरकार बनाउने नीति कार्यक्रम घोषणा गरेको 4 वर्ष भइसक्यो, व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। अहिले सडक विस्तारका लागि 66 करोडको ठेक्का भइसकेको र बाँकी कामको लागि पनि प्रदेश र सङ्घ सरकारसँग माग गरिरहेको अध्यक्ष जिम्बाले बताएका छन्। सरकारले प्रत्येक पालिका केन्द्र जोड्ने पक्की मोटर बाटो निर्माण गर्ने नीति तथा कार्यक्रम घोषणा गरेको 4 वर्ष बितिसके पनि
ती कामलाई प्राथमिकतामा नराख्दा ग्रामीण जनताले दुःख खेप्न बाध्य भएका छन्। गैर आवासीय नेपाली संघ अमेरिका च्याप्टरको साधारण सभा सम्पन्न भएको छ। केही प्राविधिक कठिनाई र तनावका बीच न्युयोर्कमा साधारण सभा सम्पन्न भएको हो। केही प्राविधिक कठिनाई र तनावको बावजुद पनि नेपाल गैर आवासीय नेपाली संघ अमेरिका च्याप्टरको 10औं साधारण सभा जुलाई 3 र 4 मा न्युयोर्कको शेराटन होटलमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल सरकारको प्रतिनिधि महामहिम राजदूत डाक्टर युवराज खतिवडा, आईसीसी र एनआरएनका विशिष्ट व्यक्तित्वहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, पत्रकार, महिला तथा सज्जन वृन्दहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको शुभारम्भ महामहिम राजदूत डाक्टर युवराज खतिवडाबाट भएको थियो भने कार्यक्रमका निवर्तमान अध्यक्षबाट स्वागत मन्तव्य व्यक्त गरिएको थियो। कार्यक्रमको शुभारम्भ राष्ट्रिय गानबाट हुँदै नेपाली राष्ट्रियता, कला र संस्कृति झल्काउने वेशभूषा सहितको नृत्यहरूको साथै उत्कृष्ट कार्य गर्ने प्रतिभाहरूलाई पदक तथा प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा एनआरएनए का निवर्तमान महासचिवले एनआरएनए को उद्देश्य र एजेन्डाहरूको बारेमा प्रकाश पार्नुभयो। आगामी 2 वर्षमा खर्च विनियोजन र खर्च रिसोर्सहरू, इन्कमका रिसोर्सहरू के हुन्छ त्यो सम्बन्धमा छलफल हुन्छ साधारण सभामा। त्यसैगरी एनआरएनए का निवर्तमान अध्यक्ष सुनिल शाहले एनआरएनए भनेको एउटा अभियान हो र आफ्नो कार्यकाल अर्थात् कोभिडको समयमा आएका असर र चुनौतीहरूको बारेमा प्रकाश पार्नुभयो। संस्थाले भ्यासम्म विभिन्न किसिमको मद्दतहरू गर्यो हामीले। अब त्यो बेलामा खान नपुगेको, मेडिसिन नपाएको, विद्यार्थीहरूको समस्या, विद्यार्थीहरूको इमिग्रेसनका समस्याहरूदेखि लिएर मेडिकल कोभिड-19सँग सम्बन्धित मेडिकल समस्याहरूलाई लिएर हाम्रो नेपाली मुलुकका डाक्टरहरूलाई र इमिग्रेसनका समस्यालाई लिएर हाम्रो नेपाली मुलुकका लयरहरूलाई लिएर हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्यौं। एनआरएनए आयोजक न्युयोर्क च्याप्टरका अध्यक्षले प्रवासी नेपालीहरूको हक, हित र पहिचान गर्नको लागि एनआरएनएले धेरै काम गर्न जरुरी भएको बताउनुभयो। अमेरिकामा हामी प्रवासी नेपालीहरूको हक हितको लागि, अधिकारको लागि नेपालमा त छँदैछ, हाम्रो अधिकार सुनिश्चितताको लागि काम गरेको कुरा त छँदैछ। गैर आवासीय नेपाली संघ अमेरिकाले यहीँ भएका नागरिकहरूको लागि पनि काम गर्ने अब ध्यान यता भन्दा धेरै दिनुपर्ने चाहिँ मैले धेरै देखेको छु। कार्यक्रममा महामहिम राजदूत डाक्टर युवराज खतिवडाले पनि नेपाल सरकारको तर्फबाट आफूले एनआरएनएलाई सक्दो सहयोग गर्न तत्पर रहेको कुरा बताउनुभयो। तपाईहरुसँग अझ उच्च स्तरमा काम गर्न म लायक छु। त्यो कामको लागि म सधैँ खुला र चाहिँ सहयोगी रहनेछु। तपाईहरुलाई मैले यति चाहिँ आफ्नो कुराहरू राख्न चाहे। हाल एनआरएन अमेरिकाले 50 लाख भन्दा बढी गैर आवासीय नेपालीहरूलाई समेटेको छ भने विश्वको 83 देशमा यसको संगठन रहेको छ। त्यसैगरी एनआरएनए को मुख्य मुद्दा विदेशमा बस्ने नेपालीलाई कानून सम्मत नेपाली नागरिकता दिलाउने प्रक्रिया पनि जारी छ। एनआरएनए व्यक्तिगत स्वार्थ भन्दा पनि माथि उठेर संस्थागत हितको पक्षमा उभिन सकोस्, हाम्रो यही शुभकामना। एबी न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। अमेरिकाको 245औं स्वतन्त्र दिवस धुमधामपूर्वक मनाइएको छ। दिवसको अवसरमा न्युयोर्कवासीले ब्रुकलिन ब्रिजमा आतिशबाजी कार्यक्रमको आयोजना गरेका छन्। अमेरिकाको 50 राज्यमा 245औं स्वतन्त्रता दिवस धुमधामपूर्वक मनाइयो। सन् 1773 मा अमेरिकी संसदले अमेरिकी स्वतन्त्रताको घोषणा गरे पश्चात हरेक वर्ष 4 जुलाईलाई अमेरिकी स्वतन्त्रता दिवसको रूपमा मनाउँदै आएको छ। स्वतन्त्रता दिवसको दिन सधैँझै आज जुलाई 4 को दिन न्युयोर्कको ब्रुकलिन ब्रिजमा हुने परेड तथा फायरवर्क्सले विशेष महत्व राख्दछ।
गत वर्ष कोरोना महामारीको कारण स्वतन्त्रता दिवसको फायरवर्क्स घरैबाट लाइभ हेर्ने व्यवस्था गरिए तापनि यसपालि भने फायरवर्क्सले पुनः आफ्ना दर्शकहरूलाई आकर्षित गरेको भान हुन्छ। सधैँझै यस वर्ष पनि मेसिजद्वारा प्रायोजित यस फायरवर्क्समा विभिन्न रङ तथा आकृतिको फायरवर्क्स गरेर रमाइलो मनाइएको थियो। Happy July 4th and happy Independence Day. Happy birthday to America. एभेन्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। अब पालो एभेन्यूज एट मौसमको। हाल देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। प्रदेश 1 गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखा जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 14 मिनेटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 3 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।